नमस्कार दर्शकवृन्द, म नवराज चालिसे कार्यक्रम बिजनेस फोरममा स्वागत छ। कार्यक्रम बिजनेस फोरममा आज हामी फाइनान्स तथा वित्त कम्पनीहरूको अवस्थाको बारेमा परिचर्चा गर्नेछौँ। यो आर्थिक कार्यक्रममा हामीले विभिन्न समसामयिक विषयवस्तुहरूमा परिचर्चा गर्दै आएका छौँ। आज हामीसँग राजकुमार राई हुनुहुन्छ। उहाँ गोर्खाज फाइनान्सका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। उहाँलाई स्टुडियोमा स्वागत छ। धन्यवाद सर। यहाँ गोर्खाज फाइनान्स कम्पनीको सिइओ प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ र पेसाले चार्टर एकाउन्टेन्ट पनि हुनुहुन्छ। र अहिले नेपालमा फाइनान्स कम्पनीहरूको अवस्था के छ पछिल्लो पटक? धन्यवाद चालिसे सर। फाइनान्स कम्पनीहरू नेपालको परिप्रेक्ष्यमा अब अहिले आएर राम्रै चलिरहेको अवस्था छ। अब अहिले आजको दिनमा फाइनान्स कम्पनीहरू सङ्ख्याको हिसाबले 38वटा बाँकी छन्। त्यसमध्ये पनि 6-7वटा फाइनान्स कम्पनी सिरियसली इल छन्, बिरामी भएका छन्। बिरामी भएका छन्। फाइनान्स कम्पनी बिरामी भनेको कस्तो? फाइनान्स कम्पनी बिरामी भनेको चाहिँ अब उनीहरूले उनीहरूले गर्न पर्ने आफ्नो व्यवहार डिपोजिट लेन्डिङको कारोबार गर्न सकिरहेका छैनन्। उनीहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले प्रब्लमेटिक घोषणा गरिरहेको अवस्था छ र त्यसमध्ये पनि केही लिक्विडेसनको स्टेजमा गइसकेका छन् र कयौँ जाने स्टेजमा पनि देखिराखेको अवस्था छ। र बाँकी 38वटा मध्ये 6-7वटा त्यसरी प्रब्लमेटिक छन् भने 6-7वटा मर्जरको प्रोसेसमा छन् र बाँकीले चाहिँ पुँजी पुर्याएर फाइनान्स कम्पनीकै रूपमा चलाउने र चल्ने प्लान अगाडि बढाएर मार्केटमा चलिरहेको अवस्था छ। यहाँले भन्नुभयो फाइनान्स कम्पनी बिरामी भएको अवस्था छ, मर्जरमा जानुपर्ने अवस्था छ, खारिजी हुने अवस्था छ भनेर। र हामी कहाँ विगत केही वर्ष यतादेखि वित्त कम्पनी फाइनान्स कम्पनीहरूमा आर्थिक हिनामिना, ठगी र सर्वसाधारण जनताको पैसा डुब्यो भन्ने कुराहरू पटक पटक आउने गरेको छ। यो फाइनान्स कम्पनीको एसोसिएसनमा नि हुनुहुन्छ। यो के कारणले फाइनान्स कम्पनीहरू बिरामी परेको होला, दुब्लाउँदै गएको होला? यसको भित्री रोग चाहिँ के रहेछ? विशेष गरेर फाइनान्स कम्पनीहरू जसरी जुन हिसाबले हिजोको दिनमा खोलियो, ब्याङ्कमा फाइनान्स कम्पनी मात्र नभएर ब्याङ्क वित्तीय संस्थाहरू हिजोको दिनमा जसरी ओपन रूपमा धेरै व्यक्तिहरूले धेरै ब्याङ्क वित्तीय संस्थाहरू खोले र त्यो मुख्य रूपमा उहाँहरूको खोल्नुको जुन उद्देश्य नै अलिकति क्लियर जस्तो अहिले अलिकति देखिँदैन। किनभने उहाँहरूले फाइनान्स कम्पनी खोल्नु भनेको आफ्नो व्यक्तिगत के अरे या पैसा कमाउनको लागि, व्यक्तिगत फाइदाको लागि या आफ्नै लागि मात्रै हो भन्ने सोचले हिजो खोल्नु भएको कारणले समूहको लागि, परिवारको लागि चाहिँ केही समस्या देखिएको र विशेष गरी समस्या चाहिँ हिजोको दिनमा रियल इस्टेटमा जुन बबल आयो, त्यो रियल इस्टेटमा बबल फुटेको कारणले विशेष गरी ब्याङ्क वित्तीय संस्थाहरूमा परेको असर फाइनान्स कम्पनीहरूलाई पनि परेको हो। र सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने अलिकति फाइनान्स कम्पनीहरूको सङ्ख्या अलिकति बेसी नै समस्याग्रस्तमा परेको चाहिँ देखिएको। फाइनान्स कम्पनीहरूले घर जग्गामा लाभप्रद तरिकाले चाहिँ लगानी गरे र त्यसमा पनि आफ्ना मान्छेहरूलाई पैसा दिए होइन, त्यस कारणले गर्दा फाइनान्स कम्पनी डुब्यो भन्ने कुरा उठेको छ। र तपाईँले भर्खर पनि भन्नुभयो हिजो टाठाबाठा व्यक्तिहरूले मिलेर समूह बनाएर फाइनान्स कम्पनी खोले र त्यहाँबाट चाहिँ आफ्नो व्यक्तिगत फाइदा, पारिवारिक फाइदालाई चाहिँ उनीहरूले प्रयोग गरे बढी मात्रामा र धेरै फाइनान्स कम्पनीहरू बन्द पनि भइसकेको अवस्था छ, खारिजीमा जाने अवस्था छ र अहिले सङ्कटग्रस्त अवस्था पनि छ भनेर यहाँ आफूले पनि भन्नु भइरहेको छ। फाइनान्स कम्पनीभित्रको रोग चाहिँ सुशासन त एउटा पाटो भयो होइन, त्यसमा त्यहाँभित्रका के त्यो पैसाहरूमा चलखेल गर्ने, निक्षेप परिचालन भएको रकमलाई अन्यत्र लगानी गर्ने के हो वास्तवमा? अब हिजोको दिनमा चाहिँ मुख्य कुरो अब एउटा समस्या त सुशासन त पक्कै हुँदै पनि हो र यसबाहेक अघि नै पनि मैले भने प्रमोटरहरूले या जसले हिजो फाइनान्स कम्पनी अरू ब्याङ्क अरू फाइनान्स कम्पनीले मेरो साथीले खोल्यो, तल्लो घरको चाहिँ मान्छेले खोल्यो, माथिल्लो घर पनि मैले किन नखोल्ने, ऊ भन्दा म चाहिँ राम्रो पैसा भएको मान्छे मैले किन नखोल्ने भन्ने सोचले पनि खोलिएको कारणले गर्दा हिजो समस्या देखिएको हो। र मुख्य रूपमा समस्या चाहिँ कहाँ देखिएको हो भने रियल इस्टेटमा जुन बढी लगानी गर्यो, ओभर फाइनेन्सिङ भयो हिजोको दिनमा, रियल इस्टेट जसरी बुम भयो र त्यो अवस्थामा जसले बढी लगानी गरे र आफ्ना वरिपरिका सदस्यहरूमा या आफ्ना वरिपरिका मान्छेमा जसले बढी लगानी गरे ती फाइनान्स कम्पनीहरूमा चाहिँ बेसिकल्ली अलिकति बढी समस्या देखिएको हो। गोर्खाज फाइनान्सको अवस्था चाहिँ के छ? गोर्खाज फाइनान्सको अवस्था चाहिँ भन्नुपर्दा अब चैत 28 गतेबाट यो नयाँ
गोर्खाज फाइनान्स सुरु भएको हो। यो चाहिँ काठमाडौँ फाइनान्स विगत 2051 सालदेखि र गोर्खा डेभलपमेन्ट ब्याङ्क 2061 सालदेखि दर्ता भएर चलिरहेका एउटा डेभलपमेन्ट ब्याङ्क र फाइनान्स कम्पनीहरू चैत 2028बाट चाहिँ के अरे विगत चैत 28बाट चाहिँ यसलाई दुईटालाई मर्ज गरेर प्रब्लमेटिक गोर्खा डेभलपमेन्ट ब्याङ्क र एउटा चाहिँ स्मुथ रूपमा चलिरहेको फाइनान्स कम्पनी मर्ज गरेर डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ फाइनान्समा मर्ज गरेर ल्याइएको पहिलो नेपालको परिप्रेक्ष्यमा बी क्लासलाई सी क्लासमा ल्याएर चाहिँ चलिरहेको एउटा फाइनान्स कम्पनी हो। फाइनान्स कम्पनीको कि अब अस्तित्व नै नेपालमा रहँदैन के हो? त्यस्तो छैन। फाइनान्स कम्पनीको अस्तित्व नरहनु पर्ने त्यस्तो कुनै पनि कारण छैन। अब नेपाल राष्ट्र ब्याङ्कले विशेष गरेर चाहिँ अब पुँजी बढाउने जुन प्लान दिएको छ सबैलाई चाहिँ फाइनान्स कम्पनीलाई पनि 4 टाइम्स, डेभलपमेन्ट ब्याङ्कलाई पनि र कमर्सियल ब्याङ्कलाई पनि 4 टाइम्सको जुन पुँजी बढाउने प्लान दिएको छ त्यही अनुसारले केहीले आफै पुँजी पुर्याएर जुन पुर्याउनु पर्ने न्यूनतम पुँजी पुर्याएर फाइनान्स कम्पनी सञ्चालन गर्छन्, केहीले मर्ज गरेर सञ्चालन गर्छन्, केहीले अन्य डेभलपमेन्ट ब्याङ्क या अन्य ब्याङ्कहरूसँग लगेर मर्ज गरेर सञ्चालन गर्छन्। तर मेरो विचारमा 15 देखि 20 वटा फाइनान्स कम्पनीहरूले सो आफै वा मर्ज गरेर पुँजी पुर्याएर सञ्चालन गर्ने क्षमता राख्छन् भन्ने मलाई लाग्छ। सुशासनको पक्ष चाहिँ फाइनान्स कम्पनीहरुमा निकै कमजोर देखियो नि। सुशासनको पक्ष कमजोर हुनुमा अलिकति अघि नै मैले भने हामीले जुन उद्देश्यले खोलिएको थियो र त्यो उद्देश्य नै अलिकति क्लियर नभएको कारणले प्रमोटरहरू या हिजोका शेयर होल्डरहरूले अलिकति कमजोर सुशासन भएको चाहिँ पक्कै पनि देखिएकै हो र त्यही सुशासनकै कमजोरीको कारणले अहिलेसम्म अब अलिकति फाइनान्स कम्पनीहरूलाई जनताले हेर्ने दृष्टिकोणमा पनि अझै फाइनान्स कम्पनीहरूलाई सहकारीको रूपमा हेर्ने चलन पनि अझै पनि अब हाम्रो सोसाइटीमा छँदैछ। जस्तो विगतमा नि के देखियो भने घरै पछि फाइनान्स कम्पनीहरूको साइनबोर्ड देखिन्थ्यो होइन, र त्यो साइनबोर्डहरू हराउन थालेका छन् अहिले। र हिजो च्याउ उम्रे जस्तै उम्रेका यो फाइनान्स कम्पनीहरू, वित्त कम्पनीहरू, सहकारी संस्थाहरू के यहाँहरूको ठाउँ सहकारी लियो आज? होइन। अब के अरे अहिलेको जुन फाइनेन्सियल एक्सेसको जुन कुरा छ अहिले पनि नेपालमा नेपाली जनताहरूको फाइनेन्सियल एक्सेस भनेको 40 देखि 50% हो। नेपालमा अब अहिलेको जुन मौद्रिक नीतिले देखाएको डेटा अनुसार अहिलेसम्म हामीसँग 1 करोड 66 लाख खाताहरू अस्तिको जेठ मसान्तसम्ममा नेपालमा खाताहरू खोलिएका छन् र 1 करोड मोटामोटी 3 करोड जनतामा अर्थात् 2 करोड 80-90 लाख जनतामा 1 करोड 66 लाख भनेको मोटामोटी 50% को हिसाबले हुन आउँछ। तर त्यसैमा पनि त्यो डेटा पनि एकजनाको 3-4 वटा एकाउन्ट पनि हुन सक्छ, 4-5 वटा एकाउन्ट, 2टा मिनिमम 3टा एकाउन्ट, जसको एकाउन्ट छ त्यसको 2-3 वटा हुन सक्छ, जसको एकाउन्ट छैन त्यसको नहुन सक्छ। त्यो हिसाबले अहिले फाइनेन्सियल एक्सेस, बैंकिङ एक्सेस नेपाली जनताको चाहिँ 40% मात्रै हो मोटामोटी, र त्यो हिसाबले पनि अझै धेरै ग्याप हामीसँग फाइनेन्सियल एक्सेसको, हाम्रो जनतामा पुर्याउने फाइनेन्सियल एक्सेस अझै पनि ग्याप धेरै ठुलो छ। र त्यो ग्यापमा फाइनेन्सियल सेक्टरमा, बैंकिङ सेक्टरमा र फाइनेन्स सेक्टरको चाहिँ मोटामोटी 5% योगदान चाहिँ फाइनेन्सियल सेक्टरले, फाइनान्स कम्पनीहरूको योगदान देखिन्छ। चार्टर्ड एकाउन्टेन्टको एउटा पेसामा पनि हुनुहुन्छ तपाईँ आफै पनि होइन, र अहिले पछिल्लो पटक सेयरको निकै वृद्धि भइरहेको छ र उतार चढाव पनि छ, घट्दो अवस्थामा पनि छ, बढ्दो अवस्थामा पनि छ। यो खास के कारणले भएको होला? शेयर बजार भनेको बाई नेचर होइन, यो घट्ने र बढ्ने उसको चाहिँ इन्हेरेन्ट खुबी हो। यो नबढिकन घट्दैन, नघटिकन बढ्दैन। यो घट्ने बढ्ने क्रम रहि नै रहन्छ। तर अस्वाभाविक रूपमा बढ्ने वा अस्वाभाविक रूपमा घट्ने जब मार्केटमा त्यो किसिमको ट्रेन्ड आउँछ त्यस पछाडि त्यसले चाहिँ समस्या देखिन्छ नै। र विगत 8-10 महिनामा जसरी सेयर बढेर गएको छ, 1000बाट 1800 को रेन्जमा मोटामोटी 6-7 महिनामा जुन सेयर बढेर गएको छ, त्यसैको प्रतिक्रिया स्वरूप क्रिया र प्रतिक्रिया, क्रिया पछि प्रतिक्रिया हुन्छ होइन, जुन क्रिया भयो 1000बाट 1800 को रेन्जमा जुन सेयर बजार बढेर गयो, त्यसैको प्रतिक्रिया स्वरूप अहिले हिजो आज विगत 1 हप्तादेखि या 8-10 दिनदेखि अलिकति घट्ने क्रम देखिएको छ। तर अब यो घट्ने क्रम अब साह्रै बढी घट्दैन होला जस्तो
मेरो चाहिँ बुझाइ छ। शेयर कारोबारमा फाइनान्स कम्पनीहरूको हिस्सा कस्तो छ? अब फाइनान्सको योगदान शेयरमा? फाइनान्स कम्पनीहरूले बेसिकली एउटा मेजर प्रोडक्टको रूपमा शेयर लोन बेचिरहेका हुन्छन्। ब्याङ्क वित्तीय संस्थाहरू सबैले नै शेयरमा लगानी गरि नै राखेका हुन्छन् विभिन्न लगानीकर्ताहरूलाई र मार्जिन राखेर। अहिले अब त अस्तिसम्म 70% पनि 6 महिनाको एभरेज भ्यालुमा लगानी गर्थ्यो भने अहिले आएर नेपाल राष्ट्र ब्याङ्कको निर्देशनअनुसार 6 महिनाको एभरेज भ्यालुको चाहिँ 50% मा ल्याइसकेको अवस्था छ र यो हिसाबले पनि केही लगानीको रूपमा पनि गरिरहेको छ र थोरै रूपमा 5-10% या 4-5% रूपमा फाइनान्स कम्पनीहरूले सिधै पनि लगानी गरिरहेको अवस्था छ। जस्तो यहाँ वित्त कम्पनी सङ्घ पनि हुनुहुन्छ होइन, यहाँहरूसँग भएका फाइनान्स कम्पनी सहरमुखी भए बजारमुखी नै भए र गाउँतर्फ जान सकेन भन्ने एउटा आरोप पनि छ र धेरै चाहिँ सहर बजारमा मात्रै खुल्ने र गाउँतर्फ जान सकेनन् भन्ने पनि कुरा छ नि। यो चाहिँ पक्कै पनि हो। हिजोको दिनमा हामीले जसरी जुन रूपमा फाइनान्स कम्पनीहरू अगाडि आए खोलिए मेनली त काठमाडौँमै लाइसेन्स पनि बाँडिन्थ्यो, त्यस कारणले जसले फाइनान्स कम्पनीको लाइसेन्स लिए उनीहरूले पनि काठमाडौँकै वरिपरि या काठमाडौँकै एउटा सहर या एउटा टोलमा फाइनान्स कम्पनीहरू हिजोको दिनमा खुल्यो। हिजोको दिनमा हामीले फाइनान्स कम्पनी खुल्दा 1 करोड 2 करोड रुपियाँबाट सुरु गरेको, 2-4 जना साथीभाइ मिलेर सुरु गरेको र त्यस पछाडि 5 करोड 10 करोड हुँदै 20 करोडको क्यापिटल हुँदासम्म चाहिँ कुन अवस्था थियो भने 2-4 जना साथीभाइहरूले पनि एउटा घडेरी 2-4 वटा अलिअलि जग्गा या आफ्नो पेन्सन या कहीँबाट आएको पैसा अलिकति 8-10 जना मिलेर इन्भेस्ट गर्दाखेरि एउटा फाइनान्स कम्पनी 8-10 करोड रुपियाँ खोजेर ल्याएर चलाउन सकिन्थ्यो। तर अब आएर जब 80 करोडको चाहिँ अब न्यूनतम पुँजी पुर्याएर फाइनान्स कम्पनी जब सञ्चालन गर्ने परिस्थिति अब आएको छ, अबको दिनमा चाहिँ सहरभित्र मात्रै बसेर एउटा गल्लीभित्र मात्रै बसेर या एउटा टोलभित्र मात्रै बसेर फाइनान्स कम्पनीहरू चल्ने अवस्था छैन। किनभने अब मार्केट एकदमै एक्सपान्ड भइसकेको छ र 80 करोड क्यापिटललाई दिने रिटर्नको लागि घटीमा पनि 8-10 अरबको बिजनेस भएन भने अब फाइनान्स कम्पनीहरू हिजोको दिन जस्तो फाइनान्स कम्पनीहरूको 8-10 अर्बको व्यापार गर्न सक्ने अवस्था छ र? अब 80 करोड चाहिँ क्यापिटल हालेर फाइनान्स कम्पनी चलाइसकेपछि 80 करोड भनेको केही वर्ष अगाडिसम्मको कमर्सियल ब्याङ्कको 1 अरबको पुँजी थियो, त्यस पछाडि 2 अरब बन्यो र अहिले आएर मात्रै 8 अरबको कुरो भइरहेको छ र 80 करोड भनेको मोटामोटी 1 अरब रुपियाँको चाहिँ के अरे क्यापिटललाई रिटर्न दिनको लागि 8-10 करोड 80 अरबमा 12 अरब रुपियाँसम्म म्याक्सिमम फाइनान्स कम्पनीले 15% को दरले के अरे डिपोजिट सञ्चालन गर्न पाउँछ र 8-10 करोड या 6-7 अरब रुपियाँको चाहिँ बिजनेस गरिएन भने 80 करोडले जुन किसिमले रिटर्न दिनुपर्ने त्यो रिटर्न दिने अवस्था रहँदै नेपाल राष्ट्र ब्याङ्कले जस्तो 80 करोड रुपियाँ पुर्याउन सक्ने फाइनान्स कम्पनीहरूको कतिवटा छन् होला हामी कहाँ अहिले? मेरो विचारमा 15 देखि 20 वटा फाइनान्स कम्पनीहरू चाहिँ 80 करोड पुर्याएर बस्छन्। उनीहरूको मर्जमा जान सक्छन् कि सक्दैनन्? तिनीहरू चाहिँ अब केहीले कसैले मर्ज गरेर एउटाले अर्कोलाई या 2टा मिलेर या 3टा मिलेर मर्ज गर्ने पनि अवस्था छ र बाँकी केहीले चाहिँ आफै क्यापिटल पुर्याएर पनि 80 करोड पुर्याउने सम्भावना देखिन्छ। जस्तो अझै पनि मानिसहरू एउटा के त्रास छ भने फाइनान्स कम्पनीहरू चाहिँ कुनै पनि बेला भाग्न सक्छन् होइन, यिनीहरूसँग चाहिँ एउटा विश्वास छैन भन्ने एउटा एक खालको चाहिँ अझै पनि आम मानिसमा एउटा त्रास छ। यहाँ मान्नुहुन्छ कि मान्नुहुन्न? अब पहिलो कुरो चाहिँ के छ भन्दा फाइनान्स भनिसकेपछि अलिकति जनतामा फाइनान्स भनेको सहकारी हो। अब हामी नै पनि खाता खोल्नुहोस् भनेर मार्केटिङ गर्न जब मार्केटमा निस्किन्छौँ अनि उहाँहरूले भन्नुहुन्छ कि कलेक्सन लिन आउँछ कि आउँदैन भन्ने कुरो गर्नुहुन्छ। अब हामी त आउँदैनौँ, हामी फाइनान्स हौँ, हामी ब्याङ्क हौँ, ग वर्गको ब्याङ्क हौँ भनेर भन्दाखेरि हामीले त हाम्रो फाइनान्समा त आउँछ, त्यो अर्को फाइनान्सले पनि कलेक्सन लिन आउँछ, उसले चाहिँ लिन पनि आउँछ, पुर्याइदिन पनि आउँछ भन्ने हिसाबले जुन सेवा चाहिँ सहकारीहरूले दिइराखेको सेवालाई उहाँहरूले फाइनान्स भनेर बुझाइराख्नु भएको छ। हामी काठमाडौँमै यसरी हामीले सहकारी र फाइनान्सको जुन फरक हो त्यो त्यसैको चेतना कमजोर छ हैन। यसरी अब हामीले ब्याङ्किङ जुन चेतनाको कुरो गरिरहेका छौँ, जुन ब्याङ्किङ त यत्रो खोल्यौँ, यति धेरै ब्याङ्कहरू छन्, यति धेरै फाइनान्स कम्पनीहरू छन्, तर पनि वित्तीय चेतना अझै पनि हाम्रो कमजोर छ। राजेश सरले एकदम महत्त्वपूर्ण कुरा राख्नुभयो। जस्तो हो जस्तो अहिले फाइनान्स कम्पनीहरूले गर्नुपर्ने कारोबार चाहिँ सहकारी सङ्घ संस्थाले टोलमा
खुलेका सहकारी संस्थाहरूले काउन्टर रूपमा चाहिँ घर घरमा पठाएर पसलमा पठाएर पैसा उठाइरहेको अवस्था छ। यसरी सहकारीहरूले त्यो काम गर्न पाउने हो कि होइन, अथवा फाइनेन्सले कुन काम गर्ने, सहकारीले कुन काम गर्ने, त्यो विषयमा केही विचार विमर्श भएको छैन, के छ? अब हामीमा जस्तो तपाईँहरूले गर्नुपर्ने कामै फाइनेन्स कम्पनीहरूबाट भइरहेको छ भने यस्तो अवस्थामा फाइनेन्स कम्पनीको आवश्यकता पनि पर्दैन कि भन्ने कुरा पनि उठिरहेको छ नि त। फाइनेन्स कम्पनीहरूको आवश्यकता अब चाहिँ पर्दै नपर्ने भन्ने त्यस्तो चाहिँ केही पनि होइन होइन। अब सहकारीले आफ्नो किसिमको काम गरिरहेको छ, ब्याङ्क फाइनेन्स कम्पनीले आफ्नो किसिमको, डेभलपमेन्ट ब्याङ्कले, कमर्सियल ब्याङ्कहरूले आफ्नो किसिमको काम गरिरहेको छ। जुन घर घरमा दिने सेवा जुन सहकारीहरूले दिइरहेको छ त्यो फाइनेन्स कम्पनी वा ब्याङ्कहरूले पनि दिन नसक्ने, दिन नमिल्ने, दिन नहुने भन्ने त्यस्तो केही पनि होइन। तर सहकारीहरूले चाहिँ विशेष गरेर उहाँहरूले चाहिँ आफ्नो मेम्बरहरू जसलाई मात्रै सेवा दिनुपर्नेमा सहकारीहरूले पनि प्यारलली ब्याङ्किङको चाहिँ कारोबार गरिरहेको अवस्था चाहिँ एउटा कुरा भयो, त्यो चाहिँ सहकारीको पार्टमा। तर जनतालाई जुन घर घरमा दिने, घर घरबाट कलेक्सन लिने, घर घरमा कलेक्सन पुर्याउने जुन सुविधा पुर्याउने जुन सहकारीहरूले काम गरिरहेका छन् त्यो चाहिँ जनतालाई दिने सेवा राम्रो नै हो। त्यो फाइनेन्स कम्पनीले पनि गर्न नहुने, नमिल्ने भन्ने त्यस्तो चाहिँ केही पनि होइन। सहकारीहरूले फाइनेन्सको नामबाट कारोबार गर्न थाले, जस्तो कि अहिले सहकारीहरूले चाहिँ फाइनेन्सको नामबाट कारोबार गर्नु चाहिँ त्यति मुख्य कुरो चाहिँ उहाँहरूको जुन कारोबार भन्दा पनि जुन फाइनेन्सबाट आएको, म यो फाइनेन्सबाट आएको, म बी फाइनेन्सबाट आएको, म सी फाइनेन्सबाट आएको भन्ने हिसाबले उहाँले इजिली जसरी भन्नुहुन्छ, एक हिसाबले भन्दाखेरि उहाँहरूले फाइनेन्स कम्पनीको ब्रान्डिङ पनि गरिराख्नु भएको छ एक हिसाबले भन्दा। अर्को हिसाबले भन्दाखेरि अब सहकारीमा अलिकति नियमन कमजोर होइन, अलिकति क्यापिटल पुँजी पनि कम, अलिकति जोसुकैले 25 जना व्यक्तिले 2500 रुपियाँ उठाएर चल्ने एउटा के अरे सहकारी र 80 करोड रुपियाँ उठाएर चल्ने जुन राष्ट्र ब्याङ्कको लाइसेन्स अन्तर्गत चल्ने एउटा जुन फाइनेन्स कम्पनीहरू छन् तिनीहरूमा आकाश पातालको फरक छ। तर अब हामी जुन वित्तीय चेतनाको कमीले गर्दा फाइनेन्स र सहकारीमा जुन छुट्याउनु पर्ने कुन फाइनेन्स हो, कुन सहकारी हो, कुन ब्याङ्क हो भन्ने जुन छुट्याउनु पर्ने चाहिँ जुन अलिकति चेतना कमजोरीको भएको कारणले अब एउटा सहकारी भाग छ तर एउटा फाइनेन्स भाग भनेर त्यो हिसाबले चाहिँ अलिकति समस्या देखिरहेको अवस्था। भने वित्तीय अराजकता पनि आउन सक्ने अवस्था देखियो, जस्तो कि सहकारी संस्थाहरूले फाइनेन्स भनेर आफूलाई चाहिँ ब्रान्डिङ गरिरहेछन्, बेचिरहेका छन् होइन त। त्यो अवस्थाले गर्दा फाइनेन्स एक ठाउँमा छ तर टोलमा खुलेका सहकारी संस्थाले म फलानु फाइनेन्सको भनेर उनीहरूले कारोबार गरेको अवस्था चाहिँ छ, त्यसमा अनुगमन हुन सकेन। हरेक सहकारीले आफ्नो चाहिँ जुन बजार अभिकर्ताहरू छन्, जुन बजारमा जानेहरू छन्, मलाई उनीहरूले अब बोल्न या भन्न या के सजिलो त्यो प्र्याक्टिस चलिरहेको छ। म यो फलाना फाइनेन्सबाट आएको, म फलाना फाइनेन्सबाट आएको भन्ने किसिमको चाहिँ एउटा प्रेजेन्टेसन उहाँहरूले भन्न सजिलो भइरहेको एउटा अवस्था छ भने, र समस्या पनि अब त्यो सहकारीहरू 2-4 दिन कलेक्सन गर्छन्, त्यस पछाडि फेरि एक किसिमले लगानी गर्छन्, त्यहाँ समस्या हुन्छ, त्यस पछाडि उनीहरू भागेर जान्छन्, या त्यो किसिमको पनि अलिकति बढी भएको कारणले बेसिकल्ली अब फाइनेन्सहरू भाग्यो, त्यो फाइनेन्स भाग्यो, ऊ फाइनेन्स यस्तो समस्या भयो, त्यसले पैसा दिन सकेन, मेरो डिपोजिट रिटर्न गर्न सकेन भन्ने किसिमको समस्या चाहिँ आइराखेको छ। तर मुख्य कुरो यो चाहिँ अब चेतनाको कमजोरी हो। र त्यो समस्या सहकारीको हो, फाइनेन्सको हो त? जस्तो यहाँले जुन भागिरहेछन् फाइनेन्स भन्ने जुन आरोप छ भन्नुभयो नि, त्यो समस्या सहकारीमै देखिएको समस्या हो होइन? त्यो त प्योरली सहकारीको समस्या हो। अब फाइनेन्स भागेको भन्ने चाहिँ कुन अवस्था हो भने जुन आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ जुन समस्या भयो होइन, त्यो समस्यामा जुन रियल इस्टेट बुममा जुन फाइनेन्स कम्पनीहरू परे तिनीहरू चाहिँ अब त्यो हिसाबले कुनै लिक्विडेसनमा गइ नै सके, कुनै लिक्विडेसनका प्रोसेसमा छन् होइन, कुनै चाहिँ अब प्रब्लमेटिक भएर रहिरहेका छन्। जस्तो हामीले नै जुन गोर्खा डेभलपमेन्ट ब्याङ्कलाई हामीले काठमाडौँ फाइनेन्समा मर्ज गरायौँ, त्यो पनि एक किसिमको समस्यामा परेर प्रब्लमेटिक भएर राष्ट्र ब्याङ्क आएर उसले चाहिँ अब अस्ति चैत 28 गतेसम्म त्यसको म्यानेजमेन्ट हेरेर काठमाडौँ फाइनेन्ससँग मर्ज गराएर राष्ट्र ब्याङ्कका चाहिँ सरहरू जानुभयो। र यो चाहिँ अब त्यो जुन रियल इस्टेट बुममा फँसेका फाइनेन्स कम्पनी। गोर्खा विकास ब्याङ्कको समस्या के रहेछ? यहाँहरूले जुन त्यहाँ बसेर नि हेर्नुभयो, जस्तो यहाँले पटक भनि पनि रहनु भएको छ कि घर जग्गा रियल इस्टेटमा भएको कारोबारले गर्दा फाइनेन्स कम्पनीहरू, वित्त कम्पनीहरू डुब्ने अवस्था रह्यो, डुबे पनि, र कतिपय अवस्थामा बन्द पनि भए, खारिजी पनि गए, र राष्ट्र ब्याङ्कले हस्तक्षेप पनि गरेको अवस्था छ फाइनेन्स कम्पनीहरूमाथि भन्नु भएको छ। भनेपछि त्यो फाइनेन्स कम्पनीहरूले यसरी घर जग्गामा
रकम बाँड्नु अथवा लापरवाही तरिकाले लगानी गर्नु पछाडिको कारणहरू के रहेछ? गोर्खा विकास ब्याङ्कमा मुख्यतः एउटा समस्या भनेको त अब ओभर फाइनेन्सिङ, रियल इस्टेटमा ओभर फाइनेन्सिङ त हुँदै हो होइन। त्यस पछाडिबाट जुन गभर्नेन्स, कर्पोरेट गभर्नेन्सको कमी होइन, एजुकेसनको जुन कमी, डिरेक्टर्सहरूमा एउटा एजुकेसन जुन हिसाबले हिजोको दिनमा ब्याङ्क खोलियो त्यो हिसाबले एजुकेट गर्ने जुन त्यो कमी, वित्तीय ज्ञानको अभाव र त्यही वित्तीय ज्ञानको अभाव देखिएको र त्यो खड्किएकै भएको कारणले यो मोनिटरी पोलिसीले चाहिँ डाइरेक्टर्सहरूलाई एजुकेट गराउने भन्ने पनि एक किसिमको चाहिँ जस्तो प्लान लिएर आएको छ र यो हिजोको दिनमा त्यो एजुकेसन नभएको नदिएकै कारणले पनि र त्यो उद्देश्यले खोलिएको ब्याङ्कहरूमा समस्या देखियो। राई सर, हिजो जस्तो भनौँ सरकारी जागिर खाएका राष्ट्र ब्याङ्क काम गरेका टाटाबाटाहरूले पनि फाइनेन्स खोलेका थिए होइन, तर त्यो फाइनेन्सको अवस्था सन्तोषजनक देखिएको छैन नि। अब यस्तो हुन्छ, जागिर खाने एउटा कुरा हुन्छ होइन, जागिर खाने एउटा सिस्टम बसेको हुन्छ, त्यो वर्षौँदेखि एउटा सिस्टम, तलदेखि माथिको एउटा सिस्टममा हुन्छ र त्यो तलदेखि माथिको सिस्टममा एक ठाउँमा कुनै ठाउँमा बसेर मैले एउटा एक्सपर्टिज हासिल गरेर म रिटायर हुन्छु होला, तर यसको मतलब यो होइन कि मैले मेरो ज्ञान त्यो चाहिँ एउटा प्राइभेट सेक्टरमा एउटा फाइनेन्स कम्पनीमा हुबहु एप्लिकेट हुन्छ। अब ब्याङ्क वित्तीय संस्था खोल्नु भनेको एउटा चाहिँ पियरली बिजनेस हो, पियरली इन्टरप्रेन्योरसिप हो होइन, र जागिर खानु भनेको चाहिँ पियरली एउटा सिस्टममा बसेर 10 to 5 अफिस काम गर्नु। त्यो हिसाबले पनि इन्टरप्रेन्योरसिप र अब इम्प्लोइमेन्टको अलिकति एउटा कुरा भनिदिनुहोस्, आम सर्वसाधारणलाई एउटा अन्यल छ जुन कुरा यहाँले पनि भनिहाल्नुभयो, फाइनेन्स कम्पनी डुब्नुमा घर जग्गा कारण मात्र थियो त? मुख्य कुरा चाहिँ घर जग्गामा जुन ओभर फाइनेन्सिङै हो होइन, मुख्य कुरो चाहिँ जति पनि ठुल्ठुलो समस्याहरू छन् अब सानो तिनो अनि उहाँहरूले आफ्नो मान्छेको घर जग्गा अथवा आफ्नो मान्छेहरूको एजेन्टहरूमा चाहिँ लगानी गर्नुभयो होइन त? होइन, मुख्य कुरो चाहिँ अब लगानी त गरियो, कहाँ गरियो भन्दाखेरि घर जग्गामा गरियो होइन। अब नेपालको परिप्रेक्ष्यमा बिना धितो लगानी गर्न पाइँदैन, प्रोजेक्ट फाइनेन्सिङ छैन अहिलेसम्म नेपालको परिप्रेक्ष्यमा, घर जग्गाको धितो चाहिन्छ नै, अनि त्यस कारण घर जग्गामा लगानी गरियो र घर जग्गाको लगानी पनि कस्तो भयो भने अब आज एउटा दाम हुन्छ, भोलिपल्ट उठ्दाखेरि त्यसको दाम डबल भइसकेको हुन्छ, अनि पर्सिपल्ट उठ्दाखेरि त्यसको दाम 3 times 4 times बढिसकेको हुन्छ। त्यो हिसाबले हिजोको दिनमा जुन रियल इस्टेट बबल भयो र त्यसमा त्यसरी लगानी गरियो एकातिर छ भने, त त्यसमा लगानी कसलाई गरियो भन्दाखेरि अब आफ्नो मान्छे, चिनेको मान्छे या आफ्नो आफन्त, त्यो हिसाबले पनि हिजोको दिनमा लगानी गर्यो या बोर्डको मान्छे या प्रमोटरहरूको मान्छे या ठुलो सेयर होल्डरको मान्छे, त्यो हिसाबले पनि आफ्नो मान्छेलाई लगानी गर्यो र कर्पोरेट गभर्नेन्सको एजुकेसन कमीले गर्दा हिजोको समस्या चाहिँ देखिएको हो। लगानी डुब्यो आखिर, लगानी त्यसरी गरेपछि लगानी पक्कै पनि नडुब्ने त कुरै भएन। दोषी को त फाइनेन्स कम्पनी यसरी डुबिरहनुको पछाडि चाहिँ? अब यसमा दोषी त अब जसले लगानी गर्यो अफकोर्स उही दोषी हो। त्यति बेलाको बोर्डमा जो थियो, त्यति बेलाको म्यानेजमेन्टमा जो सञ्चालकहरू नै दोषी रहे अफकोर्स, त्यो त हुनैपर्छ होइन। त्यसमा अब रेगुलेटरको हिसाबले पनि अलिकति टाइममा रेगुलेट नगरिदिएको भन्न चाहिँ पक्कै पनि सकिन्छ। जनताको मुख्य कुरो चाहिँ कहाँनिर समस्या, राष्ट्र ब्याङ्कले पनि समयमा चाहिँ अनुगमन गर्दैन, समयमा अनुगमन गरेन, समयमा त्यो किसिमले रेगुलेट गरेन, स्ट्रिन्जेन्ट रेगुलेट भएन होला होइन। किनभने फाइनेन्स कम्पनीहरूले या ब्याङ्कहरूले त जनताको पैसामाथि बसेर अर्काको पैसा चलाउने हो, आफ्नो पैसा त अलिकति मात्रै त लगानी गरे हुन्छ होइन। त्यसबाहेक जनताको पैसा चलाउँदाखेरि अब राष्ट्र ब्याङ्क, नेपाल सरकारले पनि जुन किसिमले स्ट्रिन्जेन्ट रुल्स रेगुलेसन, जसरी आज स्ट्रिन्जेन्टली राष्ट्र ब्याङ्क अगाडि बढाएको छ, त्यो हिसाबले अलिकति कमी नै भएको हुनसक्छ हिजोको परिप्रेक्ष्यमा। र मुख्य कुरो त जसले लगानी गर्यो, जो हट सिटमा बसेको थियो, अब उसले त पक्कै राम्रो गरे पनि उसैले गरे हो, नराम्रो गरे पनि पक्कै उसैले गरे। अबको अवस्था के छ फाइनेन्स कम्पनीहरूको? अबको अवस्था चाहिँ अब राष्ट्र ब्याङ्कले जुन किसिमले नियमहरू बनाइराखेको छ, रेगुलेसन गरिरहेको छ, अब यो विकास ब्याङ्कहरूसँग अरू वाणिज्य ब्याङ्कहरूसँग नै आउँछ कि अथवा फाइनेन्स कम्पनीको बेग्लै अस्तित्वमा बाँच्नु सक्छ? होइन, फाइनेन्स कम्पनीहरूको अफकोर्स अस्तित्व रहन्छ। नेपाल राष्ट्र ब्याङ्कले फाइनेन्स कम्पनीहरू चाहिँ अब चाहिँदैन, अब यो सबै डेभलपमेन्ट ब्याङ्कमा वा ब्याङ्कमा मर्ज गर भनेर निर्देशन नदिउन्जेलसम्म फाइनेन्स कम्पनी रहिरहन्छ। भनेपछि यसको फ्युचर भविष्य छ त हामी कहाँ अझै पनि? अनि मैले तपाईँलाई अघि नै भने हामीसँग ब्याङ्किङ एक्सेस भनेको 40% हो र त्यसको 5% कन्ट्रिब्युसन हाम्रो फाइनेन्स कम्पनीहरू चाहिँ हाम्रो सहर बजारहरूमा मात्रै केन्द्रित रह्यो होइन। अब सहर बजारबाट बाहिर नगए उपाय छैन। तपाईँ कुनै पनि फाइनेन्स कम्पनी अब म काठमाडौँमै मात्र या कुनै सहरमै मात्रै बस्छु र बिजनेस गर्छु भन्छ भने
अब त्यो फाइनेन्स कम्पनी चाहिँ अब रहँदैन। फाइनेन्स कम्पनी चाहिँ मर्ज भएर जान्छ। फाइनेन्स कम्पनीका सञ्चालकहरूको स्वार्थ बढी देखियो होइन त? अब हिजोको दिनमा चाहिँ थोरै पुँजीले तपाईँले लगानी गर्दा दिल्ली बजारमै पनि अब जस्तो हाम्रै काठमाडौँ फाइनेन्सकै मात्र तपाईँ कुरा गर्नुहुन्छ भने दिल्ली बजारमा एउटा सिङ्गल 20 वर्षदेखि विगत 20 वर्षदेखि एउटा सिङ्गल ब्रान्चको रूपमा एउटा शाखाले दिल्ली बजार वरिपरिको क्षेत्रमा सर्भिस दिएर चलिरहेको थियो। 10-15% स्मुथली 15-20% स्मुथली डिभिडेन्ड बाँडेर चलिरहेको अवस्था थियो। त्यो चाहिँ कसरी भन्दा उसको क्यापिटल बेस कम थियो। तर अबको जुन क्यापिटल बेस छ, अबको क्यापिटल बेस भनेको तपाईँको 2-4 वर्ष अगाडिको कमर्सियल ब्याङ्कको क्यापिटल बेस हो। त्यस कारणले पनि अब दिल्ली बजार मात्र हेरेर काठमाडौँ चाहिँ भ्याली मात्र हेरेर दिल्ली बजार न्यू रोडमा मात्रै खोलेर भएन। अब चाहिँ फाइनेन्स काठमाडौँको सहर बजारमा मात्रै केन्द्रित रहेर भएन। अब फाइनेन्स कम्पनीहरू सहर बजार पुग्नु पर्यो। यहाँले धेरै महत्त्वपूर्ण कुरा राखिसक्नु भएको छ र फाइनेन्स कम्पनीहरूको काम सहकारीले गरिरहेका छन् र त्यो पनि ठिक भएन र सहकारीले कुन काम गर्ने, फाइनेन्स कम्पनीले कुन काम गर्ने, यसमा चाहिँ राम्रोसँग अनुगमन गर्नु पर्यो भन्ने कुरा उठाउनु भएको छ। निश्चित रूपमा थोरै पुँजीले खोलेका सहकारी संस्थाहरूले फाइनेन्सै काम गर्ने, ब्याङ्कै काम गर्ने हो भने भोलि फाइनेन्स र ब्याङ्कले के काम गर्ने भन्ने पनि कुरा उठेको छ। टोलमा खोलेका सहकारी संस्थाहरूले गरेको कारोबार कति जायज छन् भन्ने कुरा नि उहाँले प्रश्न उठाइसक्नु भएको छ र 80 करोडको जुन अब फाइनेन्स कम्पनीहरूको ठुलो आकार बन्दैछ, ती ठुलो आकारमा नेपालका फाइनेन्स कम्पनी जान सक्छन् कि सक्दैनन् भन्ने कुरा पनि उहाँले भन्नुभएको छ। फाइनेन्स कम्पनीको अस्तित्व रहन्छ होइन त? पक्कै पनि रहन्छ। जहिलेसम्म नेपाल राष्ट्र ब्याङ्कले अब फाइनेन्स कम्पनी हामीले चाहिँदैन, अब सबै चाहिँ कमर्सियल ब्याङ्कमा जाऊ वा यो लिक्विडेट गर भन्दैन, तहिलेसम्म फाइनेन्स कम्पनीको अस्तित्व रहन्छ। के फाइनेन्स कम्पनीहरू चाहिँ नेपाली बजारबाट विलय भएर जाने अवस्था छ? अस्तित्वमै आउँदैन नि, के छ? फाइनेन्स कम्पनीहरू त्यस्तो चाहिँ छैन। के भन्दाखेरि अब फाइनेन्स कम्पनीमा समस्या भयो, केहीमा पक्कै पनि हिजोको दिनमा समस्या थियो र त्यो कैयौँ करेक्सन भइसकेको अवस्था छ होइन। फाइनेन्स कम्पनीकै मात्रै नभएर अब तपाईँले समस्याको कुरो त डेभलपमेन्ट ब्याङ्कमै पनि, जब गोर्खा डेभलपमेन्ट ब्याङ्कै समस्या भयो होइन, कमर्सियल ब्याङ्कमै समस्या भयो। कमर्सियल ब्याङ्क पनि त समस्याग्रस्त भएर होइन अर्कोसँग चाहिँ मर्ज गर्नुपर्ने 2टा कमर्सियल ब्याङ्क हामीसँग देखिएको छ। तर अब सङ्ख्यात्मक हिसाबले अलिक बढी हेर्दा चाहिँ फाइनेन्स कम्पनीहरू देखिएको कारणले फाइनेन्समा समस्या भन्ने किसिमको छ। विकास ब्याङ्कहरूले, वाणिज्य ब्याङ्कहरूले समस्या गरे पनि फाइनेन्समै कुनै दोष आयो भन्ने कुरा पनि आयो तपाईँले? त्यो चाहिँ अब देखिएको एउटा कुरा त्यो छ र फाइनेन्सलाई चाहिँ लुजली जनताले चाहिँ कोअपरेटिभ भन्ने बुझिराखेको र भाग्ने क्रम अझै पनि जारी भएको कारणले त्यो फाइनेन्स भाग्यो भन्ने हिसाबले पनि फाइनेन्स कम्पनीमा अलिकति समस्या चाहिँ अब पब्लिक ट्रस्ट चाहिँ अझै बढाउनु जरुरी नै छ। राजकुमार राई आज हामीसँग हुनुहुन्थ्यो। उहाँ गोर्खाज फाइनेन्सका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। उहाँसँग हामीले नेपालमा वित्त कम्पनी, फाइनेन्स कम्पनीहरूको अवस्था के छ, तपाईँ हामी सबैले भोगेको कुरा हो। ब्याङ्क वित्तीय संस्थाहरू पारदर्शी हुन सकिरहेको अवस्था छैन भन्ने कुनै उठेको छ। हस्त यहाँले स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ। हस्, धन्यवाद। आजका अतिथि राजकुमार राईप्रति हामी आभार व्यक्त गर्दै बिजनेस फोरमको समय पुरा भएको छ। हामी सबैजना बिदा माग्छौँ। नमस्कार।